जुन प्रकारले बोनस सम्बन्धी है सभा डाकिएको थियो त्यसमा तपाईँहरू सहभागिता जनाएन है, एउटा पक्षबाट युनियनले सहभागिता जनाए पनि यो 20% को जुन माग थियो तर 20% माग पुरा गर्दा गर्दै पनि यो इन्स्टलमेन्टले फेरि यहाँनिर थाँतीमा रह्यो, यो विषयमा चाहिँ तपाईँहरूको फेरि आज सङ्गठित सभा थियो भनेदेखि के कस्तो फल भयो? विशेष गरेर 2021 अनि 22 को जुन चाहिँ बोनसको बोनस सम्बन्धी कुरा छ, 2 तारिक र 16 तारिक दार्जिलिङ जिटिएमा मिटिङ भएको थियो र त्यसमा सबैलाई थाहा छ 13.33 मात्रै दिने भएको कारणले गर्दा सम्पूर्ण युनियनलाई त्यसलाई नसुकाएको गर्दाखेरि चाहिँ त्यो मिटिङ जिटिएले एउटा गभर्मेन्ट टेबलमा लग्यो र एउटा दुर्भाग्यको कुरा हो, दार्जिलिङ पहाडको लागि भनौँ या दार्जिलिङ टी इन्डस्ट्रीको लागि भनौँ, यो एउटा दुर्भाग्यको कुरा हो किनभने लास्ट इयर 2019-20 जुन चाहिँ बोनस तय भएको थियो त्यति बेला पनि लामो चर्चा परिचर्चापछि 20% बोनस भए पनि स्प्लिट भएको थियो र त्यस्ता लास्ट इयर एउटा एग्रिमेन्ट भएको थियो, एउटा गभर्मेन्टले नोटिफिकेसन निकालेको थियो त्यसमा चाहिँ आउँदो वर्षदेखि चाहिँ स्प्लिट हुँदैन, वान गोमै बोनस हुन्छ भनेर एउटा गभर्मेन्टले एउटा नोटिफिकेसन निकालेको थियो र यो दुर्भाग्यको कुरा हो, गभर्मेन्टले आफै कानुन बनाउँछ आफै तोड्छ, यो पहाडको लागि यो चिया श्रमिकको लागि यो जतिको ठुलो दुर्भाग्य कुरो चाहिँ होइन र यसको लागि हामी माननीय मुख्यमन्त्रीलाई बङ्गालको मुख्यमन्त्रीलाई अनि सम्बन्धित विभागलाई हामी पत्रचार गर्दैछौँ र यसको निम्ति हामी 25 तारिकको दिन मिरिकमा सम्पूर्ण 7 ट्रेड युनियनको सेन्ट्रल कमिटीको मेम्बर्सहरू साथसाथै हाम्रो डिस्ट्रिक्ट कमिटी छ साथीहरूको कति युनियनहरूको जनरल कमिटी छ सबै कमिटीका मेम्बर्सहरूलाई त्यहाँ राखेर हामीले एउटा यस विषयमा हामीले बङ्गालको मुख्यमन्त्रीलाई कस्तो प्रकारले सुझाव दिनुपर्ने के गर्नुपर्ने हो त्यति बेला हामी मिडियालाई त्यहाँबाटै हामी भन्नेछौँ। यो 15% र 5% दुई इन्स्टलमेन्ट गरेर यो जुन चाहिँ बोनस वितरण गरिन्छ भन्ने सुन्नमा आइरहेको छ, यो तपाईँहरूले यसलाई नै मानिलिनु हो कि होइन? सरकारले अब नोटिफिकेसन निकालेपछि मान्य नमान्ने भन्ने कुरा आउँदैन तर हाम्रो चाहिँ 20% बोनस अनि वान टाइम गो हो, तर अब वान टाइम हुन सकेन, दुईवटा इन्स्टलमेन्टमा दियो त्यो पनि तपाईँको नेक्स्ट त अब डिसेम्बरमा भनेर है लेखिएको छ, यो एउटा यसलाई त हामी स्वीकार्दैनौँ, यसलाई हामी एकदमै स्वीकार्दैनौँ, हामी यसलाई अब सपनामा पनि स्वीकार्दैनौँ होला, विपनाको त कुरै छोडिदिउँ, सपनामा पनि स्वीकार्दैनौँ र यसको निम्ति आज हामी सरसल्लाह बस्यौँ, 7 युनियन हामी बसेको छौँ र आउने दिन 25 तारिकको दिन अझै यसलाई अझै राम्रो प्रकारले यसलाई गहन अध्ययन गरेर र हामी यो प्रदेशको बङ्गालको मिनिस्टरलाई है चिफ मिनिस्टरलाई हामी अवगत गराउनुको लागि हामी 25 तारिक फेरि मिटिङ बस्दैछौँ। आज सबै 7 युनियनका सेन्ट्रलका हाम्रा प्रेसिडेन्ट सेक्रेटरी उपस्थित छ।